स्वागत छ लिनक्स नेपालीमा। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हेडर कसरी बनाउने भनेर हेरेका थियौँ भने आज चाहिँ हामी फाइलहरूलाई कसरी क्रिएट गर्ने अनि त्यसमा टेक्स्टहरू कसरी लेख्ने होइन, त्यसलाई डिलिट कसरी गर्ने अनि ठुल्ठुला फाइलहरूलाई चाहिँ कसरी हेर्ने होइन, जति पनि लिनक्समा कमान्डहरू छन् फाइल सम्बन्धी काम गर्नेको लागि यी सबैको बारेमा आज जति सकिन्छ हेरिन्छ होइन। र आउँदो भिडियोहरूमा पनि अरू छलफल हुँदै गर्छ। सो ढिला नगरिकन अब सुरु गरौँ। र लिनक्समा मैले यहाँ केही स्याम्पल फाइलहरू राखिराखेको छु होइन। जस्तै यहाँ विभिन्न फाइलहरू छ होइन। अब यहाँ कतिको एक्सटेन्सन दिएको छैन, कतिको एक्सटेन्सन छ होइन। र हामीहरूलाई कसैले के भन्छ भने कति कुराहरूमा चाहिँ जस्तै अब पिडिएफ फाइल पठाएर होइन, त्यहाँभित्र चाहिँ अब विन्डोजहरूमा EXT एक्सटेन्सन भयो होइन, एक्जिक्युटेबल बनाइदिएपछि चाहिँ त्यो प्रोग्रामहरू रन भएर भनौँ न सिस्टममा चाहिँ पछाडि प्रोग्राम चाहिँ एक्जिक्युट भइसकेको हुन्छ होइन, हामीले थाहा नै हुँदैन अनि पछि मालवेयर सर्भर आउने ओर्ने हुन्छ। सो त्यस्तो थाहा पाउनुको लागि चाहिँ लिनक्समा एउटा फाइल भन्ने कमान्ड आउँछ है। सबभन्दा पहिला चाहिँ यो फाइल भन्ने कमान्डले चाहिँ खासमा गर्छ चाहिँ के भने चाहिँ यो चाहिँ के हो भनेर यसले देखाइदिन्छ क्या। कुनै पनि फाइल छ भने चाहिँ त्यो चाहिँ कस्तो फाइल हो भन्ने कुरा यसले जानकारी दिन्छ। सो मैले एउटा यहाँनिर एउटा मेरो यो 000 छ होइन, यो फाइललाई इन्टर गरिदिएँ भने चाहिँ सो यसले एउटा प्रपर जानकारी दिन्छ क्या यसरी। सो भर्जनहरू यसको दिइराखेको छ, एउटा यो चाहिँ जिनोम फाइल हो भनेर भन्दैछ, एक्जिक्युटेबल भनेर भन्दैछ, भनेपछि रन हुन्छ भनेर भन्दैछ होइन। सो यसले यसरी फाइलको एउटा प्रपर इन्फर्मेसन दिन्छ क्या, यो कस्तो फाइल हो के हो भनेर होइन। त्यस्तै गरेर चाहिँ मैले अर्को एउटा यो chartSheet.pdf भन्ने फाइल छ होइन, यसको बारेमा हेरौँ। फाइल chartSheet.pdf भनेर गरिदियो भने चाहिँ सो यो चाहिँ पिडिएफ फाइल हो होइन, डकुमेन्टेसन हो। यसको भर्जन भनेको चाहिँ पिडिएफको भर्जन चाहिँ यो रहेछ र यसमा चाहिँ 2टा पेज छ भनेर दियो होइन। अब मानिलिउँ मैले चाहिँ यसको एक्सटेन्सन चेन्ज गरेर चाहिँ र विन्डोजको EXE होइन गरिदिएँ। अब यो विन्डोजको यसले सिस्टमले चाहिँ यो एक्जिक्युटेबल फाइल हो भनेर लिइसक्यो होइन विन्डोजको। तर हामीले यहाँनिर आएर चाहिँ चेन्ज गरेर हेर्ने हो भने एक्सटी गर्ने हो भने चाहिँ यसले पिडिएफ नै देखाउँछ है। सो यसरी देखाउँछ होइन। अनि गएर त्यस्तै मैले मानौँ यहाँनिर all.pdf फाइल भन्ने छ होइन। अब मैले यसलाई ओपन गरेर हेरेँ भने पनि सो मेरो यो पिडिएफमा ओपन भइरहेको छ, एउटा ब्यासको सानो डकुमेन्टेसन छ होइन। सो यसले प्रपरली पिडिएफ ओपन भइरहेको छ, यसले काम गरिरहेको छ होइन। तर मैले यहाँनिर गएर यो फाइललाई हेरेँ भने all file.pdf गरिदिएँ भने चाहिँ यो चाहिँ एउटा टेक्स्ट फाइल हो हेर्नुहोस् है। सो यसरी फरक पर्छ क्या, यसले हरेक कुराहरूको फाइलहरूको बारेमा चाहिँ प्रपर डिटेल दिन्छ होइन, डकुमेन्टेसनहरू। सो यो फाइल कमान्डले चाहिँ यसरी काम गर्छ। पछि गएर चाहिँ हामीहरूले अब फोरेन्सिकको काम गर्न थाल्यौँ भने चाहिँ यो कमान्ड एकदम हेल्पफुल हुन जान्छ। कुनै पनि अब डकुमेन्टहरू फाइलहरू हुन्छ अनि त्यो चाहिँ के फाइल हो कस्तो हो भन्ने कुरा चाहिँ यसले त्यसलाई ओपनै नगरिकन चाहिँ होइन जानकारी दिन्छ कमान्ड लाइनबाट। तपाईँहरूले सिस्टममा यहाँ प्रोपर्टिजमा गएर हेर्नु हो भने पनि सो यसले चाहिँ यहाँनिर टाइप्स अफ पिडिएफ डकुमेन्टेसन भनेर भनिरहेको छ होइन। यो पनि झुकिरहेको छ, तर यो फाइल कमान्डले चाहिँ झुकिँदैन है। सो अलहरू मैले सेमै नाम दिइरहेको छु, गरिदियो भने चाहिँ यसले चाहिँ टेक्स्ट फाइल नै हो भनेर भनिरहेको छ है। सो यसरी दिन्छ। यो फाइल भन्ने कमान्ड चाहिँ एकदम हेल्पफुल छ है। त्यसपछि भनेको अर्को हाम्रो फाइलहरूको भित्रको कुरा हेर्नलाई भनेर चाहिँ क्याट कमान्ड आउँछ होइन। सो CAT क्याट गर्ने अनि कुनै फाइलहरूको नाम दिने होइन। जस्तै मैले all.pdf दिएँ भने चाहिँ यसले भनेको एउटा जुन यो फाइलमा थियो नि अहिलेको पिडिएफको फाइलको, सो यसले त्यहाँभित्र भएको कुराहरूलाई चाहिँ दियो। तर ओरिजिनल पिडिएफ फाइल चाहिँ ओपन गर्दाखेरि चाहिँ यसले गजाङ बजाङ दिन्छ होइन, भन्ने चाहिँ यो चाहिँ टेक्स्ट फाइल हो, त्यही भएर यसले यसरी क्लिन फर्मेटमा दियो होइन। मसँग यो EXT फाइल चाहिँ यो पिडिएफ फाइल हो होइन। सो मैले यसलाई गएर चाहिँ यहीँबाट मैले F2 थिचेर यहाँनिर PDF गरिदिएँ भने चाहिँ सो यो पिडिएफ फाइल हो होइन। अनि गएर अब मैले यसलाई यहाँनिरबाट त अहिले यतिकै ओपन गरेँ भने चाहिँ अब यो मेरो यसरी गिटहबको चार्टसिट फाइल होइन यो यसरी यसले सरर दिन्छ। अब मैले यहाँबाट CAT क्याट गरेर चाहिँ chartSheet.pdf गरेँ भने चाहिँ यसले गजाङ मजाङ दिन्छ है। सो यसरी गजाङ मजाङ दिन्छ होइन। त्यही भएर त्यो चाहिँ पिडिएफ डकुमेन्टेसनमा हेर्नुपर्छ।
यसरी छ है। फाइलहरूले चाहिँ यसरी देखाउँछ। जस्तै मैले CAT क्याट गरेर 1 to 10 यो फाइल ओपन गरेर आज मैले हैन। सो इन्टर गर्दै भने चाहिँ मेरो यहाँनिर नम्बर छैन, 1 देखि 20 सम्म नम्बर दिएको छ, एउटा फाइल छ है। त्यस्तै गरेर CAT क्याट गरेर 30 गर्दै भने सो यसले पनि मेरो एउटा नम्बर छ, यहाँ भ्यालु छ, र यसले यहाँ भनेको चाहिँ 1 देखि 30 सम्मको नम्बर छ, र बिचमा यहाँ एउटा 22 पनि प्लस एड छ है। यो कुरालाई नोटिस गर्नुहोस्। अहिले यसको कुराकानी आउँछ। र क्याट कमान्डले भनेको चाहिँ अर्को भनेको चाहिँ CAT क्याट गर्ने हाइफन हैन एन लेख्ने, र जस्तै 1 to 20 गरेर मैले इन्टर गर्दै भने चाहिँ सो यसले चाहिँ लाइनलाई काउन्ट गर्छ है। जस्तै मेरो यहाँ चाहिँ 20 वटा लाइन भएर 20 वटा दियो हैन। त्यस्तै मैले CAT क्याट हाइफन एन गरेर 30 भन्ने फाइललाई, यहाँनिर 30 भन्ने फाइल छ, सो 30 भन्ने फाइललाई लिएर इन्टर गर्दै भने चाहिँ सो यहाँनिर चाहिँ 30 वटा लाइन छ र 30 वटा लाइनले काउन्ट गरेछ। यसरी नै देखाउँछ भने अर्को भनेको CAT क्याट गरेर मैले एउटा जस्तै 1 भन्ने फाइल रहेछ, सो यसलाई अनि गएर हाइफन एन पनि लाउँ है सँगसँगै, र इन्टर गर्दै भने चाहिँ सो यसले लाइन यसरी देखाउँछ है। सेमै फाइल रहेछ। यहाँनिर जस्तै अब यहाँ हेर्नुहुन्छ भने यहाँ 30 छ हैन, बट यहाँनिर बिचको भ्यालु मिसिङ छ, तर 28 मात्रै देखाइरहेको छ है। सो यहाँनिर चाहिँ 28 लाइन रहेछ, 17 18 लाइन रहेछ, 19 लाइन रहेछ, 20 सम्म छैन हैन। यहाँनिर 3टा भ्यालु मिसिङ छ, त्यही भएर यसले 28 देखाइरहेको छ। यसरी क्याट कमान्डले नम्बर अफ लाइन देखाउँछ हाइफन एन गर्दाखेरि। अर्को भनेको चाहिँ क्याट कमान्ड भनेको चाहिँ कन्क्याटिनेट गर्ने भनेर भन्छ हैन। अब 2 वा 2 भन्दा बढी फाइलहरूलाई चाहिँ जोड्ने काम गर्छ क्या। जस्तै मेरो हेर्नुहुन्छ भने CAT क्याट गरेर हेऱ्यो भने 1 to 20 मा भनेको 1 देखि 20 सम्म छ हैन। त्यस्तै गरेर CAT क्याट गरेर मैले अर्को एउटा यहाँ छ 60 to 80 भन्ने रहेछ हैन। मैले गएर 60 to 80 भन्ने फाइललाई लिएर इन्टर गर्दै भने चाहिँ यहाँनिर चाहिँ भनेको 60 देखि 80 नम्बरसम्मको फाइल छ हैन। अब मैले यो दुईटा फाइललाई चाहिँ एउटा सिंगल फाइलमै राख्नु पर्यो भनेपछि मलाई त यो दुईटा फाइललाई त जोड्नु पर्यो नि त। त्यसको लागि चाहिँ भनेको CAT क्याट लेख्ने, अनि पहिला कुन फाइल जोड्ने हो, सो 1 to 20 मेरो पहिलाको फाइल भयो, अनि सेकेन्ड फाइल भनेको 60 to 80 भयो हैन। सो यो दुईटा भनेको चाहिँ तपाईँको यहाँ अरू पनि दिन सक्नुहुन्छ, दुईटा मात्रै हैन, 3टा 4टा जतिसुकै पनि दिन सक्नुहुन्छ। सो अहिले चाहिँ दुईटा मात्रै गरेँ मैले। अनि यसो गर्ने, त्यसपछि यो ग्रेटर देन सिम्बल दिने हैन, र अब फाइलको नाम दिने। यो दुईटा फाइललाई जोडेर चाहिँ मैले जस्तै मैले 99 भनेर दिएँ हैन, .txt टेक्स्ट गरेर इन्टर गर्दै भने चाहिँ मेरो यहाँनिर फाइल क्रिएट भइसक्यो है, 99.txt भनेर। मैले यसलाई क्याट गरेर हेरेँ भने सो 99.txt गरेँ भने चाहिँ यसले 1 देखि लिएर 20 सम्म यहाँनिर जोडिदियो, त्यसपछि 60 देखि लिएर 80 सम्म जोडिदियो है। यसरी यसले भ्यालु दुईटा फाइलले जोडेर चाहिँ एउटा सिंगल आउटपुटमा यसरी दिएको छ है। सो खासमा क्याटको काम चाहिँ यो यसरी कन्क्याटिनेट गर्ने हो, तर यसले फाइलहरू पनि भ्यू गर्छ है। त्यस्तै गरेर चाहिँ अर्को हाम्रो आउँछ हेड भन्ने कमान्ड, HEAD हेड भन्ने कमान्ड। अब हेड गरेर मैले 99 हैन .txt गरेर इन्टर गर्दै भने चाहिँ यसले सिधै मलाई 10 वटा मात्रै लाइन दियो है अहिले। अब डिफल्टमा चाहिँ हेड भन्नाले चाहिँ फाइलमा भएको 10 वटा लाइन जति छ नि, जस्तै एउटा फाइलमा यहाँनिर अब मैले CAT क्याट गरेर हाइफन एन गरिदिएँ, 99 गरेर इन्टर गरिदिएँ भने चाहिँ यहाँनिर चाहिँ भनेको 41 वटा लाइन रहेछ हैन अहिले यो फाइलमा, टोटल लाइन भनेको नम्बर अफ लाइन हैन। अब 41 वटा लाइन मध्येमा चाहिँ HEAD हेडले चाहिँ मैले डिफल्टमा चाहिँ है, डिफल्टमा 99.txt गरेर इन्टर गरिदिएँ भने चाहिँ एउटा 10 वटा मात्रै लाइन मलाई देखाइदिन्छ हैन। त्यो 10 वटा फाइलभित्र चाहिँ के छन् भन्ने कुरा सर र माथिको कुरा हेर्न सकिन्छ है। त्यस्तै गरेर हामीले यो chatsheet.pdf छ नि, यसलाई हेरौँ है। जस्तै यहाँ हेर्नु चाहिँ हेड हैन, chatsheet.pdf गरेर इन्टर गर्दै भने चाहिँ सो यसले चाहिँ यहाँनिर यसरी PDF को यहाँ डेफिनेसन हुन्छ क्या, PDF 1.4 भनेर दिइरहेछ नि, यो PDF फाइल हो र यसको भर्जन चाहिँ 1.4 भनेर यसले यसरी यहाँनिर सुरुमै डिक्लेयर गरिदिइसक्यो क्या। सो अहिलेको हाम्रो फाइल भन्ने कमान्डले पनि यसरी नै हेरेर यो कुरालाई हेरेर चाहिँ उसले आउटपुट दिएको हो हैन। सो यसरी चाहिँ माथिकै कुराहरू चाहिँ हेर्नु पर्यो क्या। अब मैले यति हेड कुरामा मलाई यो PDF फाइल हो हैन के हो भनेर इन्फर्मेसन दिइसकेपछि त मैले पुरा फाइल त हेरिराख्नु परेन नि त, त्यो कति लामो लिन्थ्यो हैन। सो त्यो कुराहरू हेर्नु पर्दैन भनेको मतलब चाहिँ अब हेड फाइलले चाहिँ टाउको मात्रै देखाउने भयो क्या, टाउको जतिसम्म भनेको छ आफूले। जस्तै अब HEAD हेड गरेर मलाई चाहिँ अब त्यसको 20 वटासम्मको लाइन मात्रै देखायो भनेर भनिदिएर हैन, मैले जस्तै अब 99.txt गरेर इन्टर गरिदिएँ भने चाहिँ मलाई 20 वटा मात्रै लाइन देखायो यसले हैन। त्यस्तै मलाई गएर यहाँनिर गएर मैले अब 30 वटा लाइन देखा भनेर भन्ने पनि
सो यसले 30वटा लाइन मात्रै देखाउँछ है। अनि अब यो 30 लेखेको छ नि, यो 30लाई चाहिँ तपाईँहरूले यसरी लेख्नु पर्दाखेरि चाहिँ माइनस दिएर यहाँ 30 लेख्ने होइन, जति लाइन देखाउने हो। जस्तै अब मैले यहाँनिर सोइल लेखेर आउनु पऱ्यो भने इन्टर गरेँ भने चाहिँ यदि छ भने 100 लाइनसम्म देखाउँछ, नभए भयोभरको सबै देखाइदिन्छ है। 100 हाम्रो भनेको 41सम्म भएकाले सबै देखाइदियो, 100 भित्रमा पर्ने भएकाले। छैन भने चाहिँ छ भने चाहिँ उसले 100वटासम्मको मात्रै देखाउँछ होइन। अनि HEAD हेड लेखेर चाहिँ यहाँनिर दिनुपर्छ क्या, माइनस 30 दिने कि होइन, मलाई अब जस्तै 5वटा लाइन हेर्नु पऱ्यो भने 5 दिने कि होइन। अब यो भ्यालु चाहिँ हामीले यहाँ लेख्नुपर्छ। अब मानिलिउँ अब एउटा लामो फाइल नेम छ होइन, जस्तै अब यहाँनिर python.info होइन, विभिन्न छ होइन। अब यो python.txt होइन, info.star यति लामो फाइल छ होइन। अब मैले यो ब्याक आएर यत्रो काटेर लेखिराख्नुपर्छ क्या। अब मेरो यो निरी भन्नाले मलाई अब जस्तै 5वटा लाइन हेर्नु पऱ्यो, तर मैले अब यहाँनिर आएर दिनुपर्छ। मैले यहाँनिर अब जस्तै माइनस यहाँनिर मैले 5 दिएँ भने चाहिँ यसले एरर दिन्छ है, इन्भ्यालिड अप्सन भनेर दिन्छ। र यो समस्याको समाधान गर्नको लागि चाहिँ यहाँनिर हामीले -n लेख्ने र अब नम्बर अफ लाइन यसले चाहिँ त्यही बुझाउँछ। -n दिएर चाहिँ अब हामीले 5 दियौँ भने चाहिँ यसले 5वटा नम्बरसम्मको लाइन दिन्छ है। सो यसरी इन्फर्मेसन दिन्छ। र यही कुरा अब हामीले यहाँ हेर्नुहोस् है, मैले यो 5लाई डिलिट गर्दै यहाँबाट पनि हटाइदिएँ र यहाँनिर आएर मैले ओके स्पेस दिएर -5 दिएर इन्टर गरिदियो भने चाहिँ सेमै कुरा दिन्छ है। हेर्नुहुन्छ नि T5सम्म आएर यहाँ अड्केको छ होइन, वास्तवमा गन्ज्याङ मज्याङ छ। यो चाहिँ एउटा कम्प्रेस फाइल भएकाले गन्ज्याङ मज्याङ आएको, बट यसले यसरी इन्फर्मेसन दिन्छ हेडले होइन। अब यो फाइल एक्सटेन्सनको आधारमा चाहिँ अब हामीले एउटा हेरौँ है त। अब जस्तै यहाँनिर HEAD हेड गरेर होइन, ओके मैले अप कमान्ड अप एरो थिचेँ र इन्टर गरिदियो भने चाहिँ यहाँनिर चाहिँ भनेको यसले केही पनि इन्फर्मेसन दिएको छैन है। यो फाइल चाहिँ के हो कसो भन्ने कुरा चाहिँ अब फाइल कमान्डबाट हेरौँ है। फाइल पाइथन होइन info.tar। अब यो चाहिँ मैले यति छिटो लेखेँ भनेर भन्नु, तर म अब यहाँ हेर्नुहोस् है, जस्तै मैले पाइथन लेखेँ होइन, ट्याब थिच्दिएँ भने अटो कम्प्लिट हुन्छ यो। र यहाँनिर गएर चाहिँ किन रोकियो भन्नुहुन्छ भने मैले डबल ट्याब थिच्दिएँ भने चाहिँ यहाँनिर पाइथन पछि यो TEX पछि चाहिँ यहाँनिर यत्रा कुराहरू छन् क्या, यति धेरै कुराहरू छ। यसमध्ये चाहिँ हामीलाई कुन चाहिने हो भनेर भनेपछि चाहिँ मैले यहाँ .tex पछि info छ नि, त्यही भएर मैले जस्तै आई लेखेर चाहिँ ट्याब थिच्दिएँ भने चाहिँ इन्फो मात्रै लियो होइन यसले। अब फेरि यहाँनिर गएर रोकियो, मैले यहाँ डबल ट्याब थिच्दिएँ भने चाहिँ यहाँनिर चाहिँ टार होइन, अब टार चाहिने हो कि यहाँ फोल्डर छ एउटा, यो चाहिँ एउटा फोल्डर हो भने यहाँ स्ल्यास दिएको छ किनभने फोल्डर भनेर बुझायो भने चाहिँ यहाँनिर मैले अब डट लेखेर ट्याब थिच्दिएँ भने चाहिँ अटो कम्प्लिट भयो क्या। मैले यति लामो लाइनलाई लेखिराख्नै परेन है। सो ट्याब कमान्डले चाहिँ यसरी काम गर्छ र इन्टर थिच्दियो भने चाहिँ सो यसले देखाइदिन्छ कि python.t फलानु यो नाम भयो यहाँदेखिको यो बिजिप होइन 2 कम्प्रेस डेटा फाइल रहेछ होइन, ब्लक साइज यति छ भनेर देखाइरहेको छ। र अब यसलाई हेर्ने हो भने पनि यो होइन, यहाँनिर यो टार फाइल होइन एउटा बेसिकली, तर फर्मुला कम्प्रेस भएको छ भनेर यसले देखाइदिन्छ है यसरी। सो यस्तो छ होइन। अब हेड कमान्डको बारेमा त हामीले बुझिहाल्यौँ होइन। त्यस्तै गरेर चाहिँ अब टेल कमान्डको बारेमा आउँछ है। हेड भनेको चाहिँ टाउकोबाट देखाउने भयो होइन। सो टेलले चाहिँ अन्तिमबाट क्या पुच्छरबाट देखाउने भयो क्या, यसले फेदबाट। जस्तै अब हामीले अहिलेकै कुरा हेरौँ 99 हेरौँ अहिलेलाई। सो 99.txt गऱ्यो भने चाहिँ डिफल्टमा चाहिँ यसले पनि नम्बर अफ लाइन चाहिँ 10 नै लिन्छ है। सो यसरी लाइन हेर्नुहुन्छ भने चाहिँ 10वटा दिन्छ है। अब यसमा पनि सेमै कुरा हो, हेडकै जस्तो कुरा आउँछ। अब मैले यहाँनिर मानौँ अब -3 लेखिदिएँ भने चाहिँ अन्तिमको चाहिँ 3टा लाइन मात्रै देखा भनेर गरिदिएछु मैले होइन। -3 भनेको चाहिँ यो टेल भनेको चाहिँ अन्तिमबाट देखाउने भयो र -3 भनेको चाहिँ अन्तिमको चाहिँ 3टा मात्रै लाइन देखा यो 99.txt भनेर गरिदिएँ होइन। अब यसले मलाई यहाँनिरको 1 2 3 यो 3टा मात्रै लाइन देखाउँछ है। देख्नुभयो, मैले यहाँनिर अब त्यस्तै गरेर यहाँ गएर 5 गरेर इन्टर गरिदिएँ भने चाहिँ यसले मलाई 5वटा मात्रै लाइन होइन 1 2 3 4 5 यहाँ पनि हेर्नुहुन्छ 1 2 3 4 5 76सम्म होइन, यसरी देखाउँछ।
अब यही कुरा सेम कुरा लागु हुन्छ यहाँ पनि। अब यहाँनिर नदिकन मैले -5 दिएर इन्टर गरिदिएँ भने चाहिँ यसले इन्भ्यालिड अप्सन देखाउँछ। त्यस्तै तपाईँहरूले यहाँनिर चाहिँ -n दिएर 5 दिएर इन्टर गरिदिनु हो भने चाहिँ सो यसरी देखाउँछ है। यो एनलाई चाहिँ जता पनि लेखेर सजिलो हुन्छ। एनलाई चाहिँ अब यहाँनिर लेख्नु हो भने पनि हाइफन दिएर एन लेखेर चाहिँ 5 दिनुभयो भने पनि सजिलो हुन्छ। यो हाइफन अप्सन दिएर चाहिँ यसरी काम गर्दाखेरि जहाँ पनि हुन्छ भने चाहिँ अब कुनै केसमा चाहिँ अब त्यो नामले चाहिँ जनाइराखेको हुन्छ कि पर्टिकुलर भ्यालु मात्रै लिने भनेर बुझाउँछ कि। सो त्यही भएर अब त्यस्तै गरेर चाहिँ हामीलाई CAT क्याट गरेर चाहिँ 99 गरेर मैले इन्टर गरिदिएँ भने चाहिँ मलाई हेर्नुहुन्छ भने चाहिँ यसले यो फाइलको सुरुवात भनेको 1 देखि स्टार्टिङ भएको छ र लास्टमा गएर 80 मा गएर इन्डिङ भएको छ हैन। भन्नाले फर्स्टदेखि स्टार्ट भएर अन्तिममा गएर टुङ्गो लागेको छ हैन। त्यस्तै गरेर मलाई मानौँ अन्तिमदेखि स्टार्ट भएर चाहिँ सुरुमा गएर टुङ्गो लाग्नु पर्यो भने चाहिँ अब CAT क्याटको उल्टो चाहिँ भनेको TAC ट्याग हैन हुन्छ नि। सो यो कमान्ड आउँछ है। सो ठ्याक्कै क्याटको उल्टो है TAC हैन दिने, त्यसपछि फाइलको नाम दिने र इन्टर गरिदिनु हो भने चाहिँ सो यसले चाहिँ उल्टोबाट देखायो है 80 देखि। यता क्याटले चाहिँ माथिबाट हैन माथिबाट तल लगु भने चाहिँ यो ट्यागले चाहिँ तलबाट चाहिँ माथि देखायो क्या। अन्तिमबाट स्टार्टिङ भएर चाहिँ अनि फर्स्टमा गयो क्या। अब हेड कमान्डले चाहिँ यहाँ 1 2 देखि स्टार्टिङ गरेर यसरी हुँदै जान्छ हैन। भने चाहिँ टेल भनेको चाहिँ तल तलबाट स्टार्टिङ भएर चाहिँ माथि माथि हुँदै आउँछ। सो सेम यसैमा पनि क्याटमा पनि अब क्याटले चाहिँ माथि माथिबाट स्टार्टिङ भएर फाइलको सुरुवातदेखिबाट स्टार्टिङ भएर चाहिँ तल तल गयो भने चाहिँ ट्यागले चाहिँ भनेको अन्तिमदेखि स्टार्टिङ भएर चाहिँ माथि माथि आयो है। अनि हेडले भनेको चाहिँ नम्बर अफ लाइनसम्म हेर्न मिल्छ भने क्याटले चाहिँ भनेको पुरै फाइललाई नै देखाउँछ है। सो हामीले अब मानौँ मलाई यहाँ CAT क्याट गरेर हैन -n 3 गरेर चाहिँ 99 हैन .txt गरिदियो भने पनि सो यसले मलाई पुरै नम्बर अफ लाइन नै दिन्छ क्या। टोटल फाइलमा जति छ नि सबै कुराहरू दिन्छ भने चाहिँ अब यही कुरामा अब जस्तै मानौँ 3टा लाइन मात्रै हेर्नु पर्यो भने चाहिँ टेल अथवा हेड युज गर्नै पर्छ है। अर्को भनेको हाम्रो आउँछ भनेको स्ट्रिङ भन्ने कमान्ड आउँछ है STRINGS हैन स्ट्रिङ्स भन्ने कमान्ड आउँछ है। अब त्योभन्दा पहिला चाहिँ मैले तपाईँहरूलाई यो PDF फाइल छ नि जुन यो फाइललाई मैले एकताली CAT क्याट गरेर चाहिँ च्याट सिट हैन यो फाइललाई मैले एकताली ओपन गरेर देखाएँ। सो इन्टर गर्दै भने चाहिँ यो फाइललाई यहाँ माथि माथि हेर्नुहुन्छ भने चाहिँ अब जस्तै यो कुरा त हामीले पढ्न सक्यौँ हैन 0 नम्बर छ अथवा 00 छ हैन यी कुराहरू त हामीले पढ्न सक्यौँ। तर यहाँनिर यो जुन छ नि यो गज्याङ मज्याङ गज्याङ मज्याङ यो त हामीले अब पढ्न सक्दैनौँ नि। यो कम्प्रेस भएर आएको छ हैन एउटा भनौँ न हाइड भएको छ यहाँको डेटाहरू। तर अब हामीले यो जुन लेटरहरू त पढ्ने मात्रै कुराहरू छन् नि यो कुरालाई मात्रै चाहिँ एउटा हामीलाई छुट्टै तरिकाले चाहिँ देखायोस् क्या। यो लेटरहरू मात्रै आओस् यो गज्याङ मज्याङ जति पनि छन् नि यी पढ्न नमिल्ने कुराहरू चाहिँ यो चाहिँ भनेको देखाउँदै नदेखाओस् क्या। सो यो हेर्नको लागि चाहिँ कुनै पनि फाइल सिस्टममा है त्यसको लागि चाहिँ STRINGS स्ट्रिङ्स कमान्ड आउँछ है। सो यो लेख्ने हेर्नुहुन्छ भने अलिकति मैले यहाँ माथिसम्म पनि देखाइदिएँ अहिले फेरि यो हराएर जान्छ हैन। यसको बारेमा अझै फेरि एकछिन आउँदैछ। जस्तै मैले यहाँ हेर्ने हो भने यो नम्बर अफ लाइन यहाँसम्म इन्डिङ भएको छ त्यसपछि भनेको 71 र इन स्ट्रिम भनेर भनिरहेको छ हैन यहाँदेखिको चाहिँ माथि भनेको गज्याङ मज्याङ छ हैन यो डेटाहरू छ। सो अहिले मैले यही कुरालाई अब यहाँनिर गरेर स्ट्रिङ गरेँ हैन chatsheet.pdf गरिदियो भने चाहिँ सो यसले पनि सेमै कुरा देखाउँछ। तर यहाँ हेर्नुहोस् है सो नम्बर अफ लाइनलाई इन्डिङ भइदिएपछि चाहिँ सो यसले यसरी सबै पढ्न मिल्ने कुराहरू मात्रै देखाइदिइरहेको छ क्या। इन अफ स्ट्रिङ भनेको छ यहाँदेखिको यो गज्याङ मज्याङ जति पनि थियो नि सबै हरायो क्या। अब लेटर अनि पढ्न मिल्ने जति पनि हामीले छ नि कुराहरू मात्रै देखाइरहेको छ र प्रपर इन्फर्मेसनहरू चाहिँ एउटा यसरी गाइडेन्समा दिन्छ है। सो मैले क्याट भन्दा पनि CAT हेड गरेर चाहिँ गर्दै भने चाहिँ यो यसरी डेटाहरू छ हैन यो पढ्न नमिल्ने कुराहरू छ अनि अरू सबै पढ्न मिल्ने कुराहरू छ हैन यसरी छ भने अर्को भनेको चाहिँ तपाईहरुलाई एउटा यो पाइप्स भन्ने यो सिम्बल आउँछ हैन यसले चाहिँ के गर्छ भने जस्तै मानौं
एउटा कमान्ड जस्तै मैले cat cat गरेँ हैन र 99.txt भन्ने कमान्डमा गएँ हैन यो अहिले ठ्याक्कै मैले यहाँ बुझाउनु पर्ने भएकाले यसको बारेमा आयो नभए यसको बारेमा चाहिँ हामी रेजिक्स अथवा फिल्टरिङमा गएर हेर्छौँ हैन सो अलि पछि नै अलि विस्तृतमा हेर्छौँ अहिले चाहिँ बेसिक यसो बुझौँ न मात्रै सो यो cat.99 हैन .txt गरेर गरेँ अब मैले यसलाई इन्टर गरेँ भने त यसले मलाई 80 वटा सम्मको पुरै डकुमेन्टेसन देखायो है यसरी हैन पुरै देखाउँछ अब मैले cat cat गरेँ सो 99.txt गरेँ अनि त्यसपछि गएर यो सिम्बल यो लामो खाले डाँडी हैन यसलाई चाहिँ पाइप्स लाइन भनेर भन्छ पाइप भनेर पनि युज गरिन्छ हैन सो यो सिम्बल युज गरेँ र मैले HAD हेड गरेर चाहिँ -5 दिएँ हैन र इन्टर गर्दै भने चाहिँ यसले मलाई 5 वटा मात्रै लाइन देखाइदियो के सो भन्नाले क्याट कमान्डले चाहिँ पुरै 80 वटा भनौँ न हाम्रो 41 कति 80 नम्बरसम्मको थियो हैन भ्यालु 80 नम्बरसम्मको भ्यालु चाहिँ यसले प्रिन्ट गर्दिन्थ्यो भने चाहिँ अब त्यो कुरालाई चाहिँ यसले हेड भन्ने कमान्डमा पठाइदियो हैन अब हेड भन्ने कमान्डको काम भनेको त अब हामीलाई मुख्य गरिकन डेटालाई भनौँ न फिल्टर गरेर चाहिँ देखाउनु पर्ने हो नि त यसले सो त्यही भएर चाहिँ यसले डेटालाई फिल्टर गरेर चाहिँ 5 वटासम्मको मात्रै लाइन देखायो भनेर हामीले यहाँनिर अप्सन दिइसकेपछि चाहिँ यसले मलाई फिल्टर गरेर 5 वटासम्मको मात्रै लाइन दियो हैन त्यस्तै गरेर मैले यसलाई यहाँनिर गएर 30 सम्म गरिदिएँ भने चाहिँ यसले मलाई 30 वटासम्मको लाइन दिन्छ हैन सो यसरी फिल्टर गरेर देखाउने काम गर्छ है अब त्यस्तै गरेर चाहिँ यहाँ सन्दर्भ के आयो भने चाहिँ हाम्रो जस्तै यहाँनिर HAD हेड गरेर मैले chartsheet.pdf गरेर चाहिँ हैन माइनस सो टेन्टर डिफल्टमै देखाउँछ इन्टर गरिदियो भने चाहिँ सो 10 वटा लाइनमा यसले यसरी देखाइदिएको छ हैन सो 10 वटा लाइन यसले यसरी देखाइदियो र हाम्रो पीडीएफ पछि यहाँनिर चाहिँ भनेको गज्याङमा जाङ छ है सो यही कुरालाई चाहिँ मैले अब यहाँनिर पाइप गरेर string गरेर हैन STRINGS स्ट्रिङ्स गरेर चाहिँ सो इन्टर गरिदियो भने चाहिँ अब यहाँनिर हेर्नुहोस् है फरक के छ भनेर सो यसले सबै कुरा हाम्रो यो पीडीएफ डट भर्जन पनि दियो तर यहाँनिरको यो जुन गज्याङ मज्याङ थियो नि भ्यालु त्यो भ्यालु नै यसले हटाइदियो के सो त्यसपछि भनेको यसले यसरी यसरी देखाइरहेको छ है सो यसरी चाहिँ हामीले जस्तै यो कमान्डले चाहिँ अब फिल्टरिङको काम गर्यो क्या अब यहाँबाट हेर्ने हो भने चाहिँ अब गज्याङ मज्याङको भ्यालुहरू जति पनि थियो देखाइदियो होइन अब यहीँनिर मैले स्ट्रिङ कमान्ड यो पाइप कमान्ड युज के अरे सिम्बलको युज गरेँ त्यसपछि स्ट्रिङ भन्ने कमान्ड युज गरेर चाहिँ फिल्टरिङ गर्यो क्या यसले अनि त्यसरी डेटालाई चाहिँ फिल्टरिङ गर्ने काम गर्छ है फिल्टरिङहरू यताउति रेजिक्सको काम चाहिँ अलिकति गाह्रै हुन्छ होइन त्यही भएर यसको बारेमा अलिक पछि अझै डिपमा कुरा गर्दै जानेछौँ सो अहिलेलाई चाहिँ भनेको एक्जाम्पलको लागि मात्रै लिएको होइन यसको बारेमा आउँदो भिडियोहरूमा अझै हामी विस्तृत रूपमा हेर्नेछौँ सो यसरी चाहिँ हाम्रो कमान्डहरूले काम गरिरहेको हुन्छ है र अर्को भनेको हाम्रो अब जस्तै कपी गर्नु पर्यो होइन कपी गर्ने मुभ गर्ने होइन फाइलहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँलाई सार्नको लागि चाहिँ सो टर्मिनल बेसमा भनेको सिपी भन्ने कमान्ड आउँछ एउटा यसले चाहिँ भनेको कपी गर्ने काम गर्छ होइन एक ठाउँबाट चाहिँ अर्को ठाउँमा कपी गर्नलाई यो कमान्ड युज हुन्छ भने चाहिँ अर्को हाम्रो मुभ गर्नलाई जसलाई कट पनि भन्छ जस्तै एमबी भन्ने कमान्ड आउँछ है सो यहाँनिर मैले हेरेँ भने यहाँनिर राइट साइड क्लिक गरेँ भने चाहिँ यहाँनिर कपी भनेर आएन Ctrl+C भनेर अप्सन आएछ भने यो चाहिँ कट भनेछ होइन अब अर्को भाषामा चाहिँ मुभ भनेर भन्छ सो मुभ गर्नलाई भनेको चाहिँ Ctrl+X भनेर आउँछ होइन यो अप्सनहरू छ अब यसले मैले यहाँनिर गएर यहाँ कपी गरेँ र यहाँनिर गएर मैले पेस्ट गरिदिएँ भने चाहिँ सो यसले मलाई यसरी सजेसन दिइरहेछ अलर्ट दिइरहेछ होइन यस्तो छ होइन अब यसैले मैले अब यहाँ कट गरेर चाहिँ फेरि यहाँनिर गएर पेस्ट गरिदिएँ भने सो यहाँनिर छ यसले यसरी सजेसन दियो बट यसले कपी र पेस्टको काम चाहिँ यसरी हामीले ग्राफिकल वेमा होइन माउसबाट गर्ने गरेका थियौँ भने चाहिँ कमान्ड लाइनमा चाहिँ अब कसरी हुन्छ भन्नुहुन्छ भने चाहिँ जस्तै सिपी गरेँ होइन सबैभन्दा पहिला त हामीले यहाँनिर एलएस गरेर हेरौँ सो यो फोल्डर भन्ने रहेछ एउटा फोल्डर सो एलएस फोल्डर भन्नेमा हेऱ्यो भने केही पनि नेम चाहिँ खाली रहेछ सो सिपी गरेर चाहिँ मैले अब पहिला फाइलको नाम दिने है सोर्स भन्छ पहिला अनि त्यसपछि डेस्टिनेसन है सिपी कपी चाहिँ केलाई गर्ने भनेर बुझाउँछ सो कपी चाहिँ मैले भनौँ 30 नम्बर भन्ने एउटा फाइल छ होइन हाम्रो सो यो फाइललाई चाहिँ मैले फोल्डर्स भन्ने यो फोल्डरमा चाहिँ कपी गर भनेर भनिदिएँ होइन सो कपी गर भनेर भन्नलाई चाहिँ फोल्डर्स भनेर यसरी दिएँ होइन
सो इन्टर गरेर भने चाहिँ अब यसले कपी भइसक्यो है एलएस फोल्डर्स गऱ्यो भने चाहिँ सो यहाँनिर 30 देखाइरहेको छ है अब त्यस्तै गरेर मैले सिपी गरेँ हैन अब 1 to 20 है त्यस्तै गरेर अब यहाँनिर पाइथन डट एउटा यो डकुमेन्टेसनको फाइल छ हैन पाइथन हैन txt सो टेक्स्ट हैन यो एउटा फाइल छ फाइल हैन फोल्डर भयो यिनीहरू छ हैन अब यो कुरालाई चाहिँ अब म हेर्नुस् है कपी गर्नु पर्यो भनेपछि सो फोल्डर्स भनेर चाहिँ इन्टर गर्दै भने चाहिँ ओके यहाँनिर चाहिँ भनेको फोल्डरहरू कपी गर्नलाई चाहिँ -r अप्सन युज गर्नुपर्छ भनेर भन्छ है ओके इन्टर गर्दै भने चाहिँ यो कपी भइसक्यो है सो एलएस गरेर मैले यहाँनिर एलएस गरेर फोल्डर हेरिरहेको छु हैन यहाँनिर चाहिँ भनेको अहिले 30 मात्रै छ भनेपछि अब फेरि मैले यहाँनिर गएर एलएस अनि गएर फोल्डर गऱ्यो भने चाहिँ सो अहिले हेर्नुहुन्छ भने चाहिँ यो 1 डट अहिले भर्खरै हामीले कपी गरेको 1.txt अनि पाइथन को यो डकुमेन्टेसन फाइल यो दुईटालाई चाहिँ यसले कपी गरिदिसक्यो है सो कपी कमान्डले चाहिँ यसरी काम गर्छ अब त्यस्तै गरेर मैले सिपी गरेर फेरि मैले 30 हैन 30.txt लाई चाहिँ फोल्डर भित्रै कपी गरिदियो भने चाहिँ कपी भयो है तर यदि मैले मानौँ यहाँ फोल्डरहरू भित्र पनि यहाँ अब हेर्नुस् है एलएस पाइथन txt हैन गर्दै भने चाहिँ यहाँ भित्र पनि अब यहाँ फाइल पनि छ फोल्डरहरू पनि छ यो सबै कुराहरूलाई चाहिँ कपी गर्नलाई यसले गाह्रो हुन्छ नि त हैन सो त्यही भएर चाहिँ -r अप्सन युज गरेको क्या भित्रको कुरालाई पनि हामीले यो एलएस कमान्डको बारेमा त्यहाँनिर हेर्दाखेरि कसरी काम गर्छ भनेर हेरेका थियौँ नि सो फाइलहरू कसरी क्रिएट गर्ने भनेर फोल्डरहरू सो त्यो वेमा चाहिँ यसले काम गर्छ है सो -r अप्सन चाहिँ युज हुन्छ यसरी यसले काम गरिरहेको हुन्छ -r अप्सनले है त्यस्तै गरेर चाहिँ अर्को भनेको mv मुभ भन्ने कमान्ड छ है र मैले सबभन्दा पहिला चाहिँ यहाँनिर तपाईहरुलाई फाइल डिलिट गरेर देखाइदिन्छु सो ls फोल्डर अहिले यहाँनिर भनेको 1 to 20 भन्ने छ हैन एउटा फाइल छ दुईटा फाइल छ र यहाँनिर भनेको एउटा अर्को फाइल छ हैन अब मैले मानौँ mv गरेर चाहिँ एउटा यहाँनिर ls.zip भन्ने फाइल रहेछ है सो यो फाइललाई चाहिँ एकैतालले मुभ गर्दियौँ है सो ls.zip भनेर गर्दै हैन यो भनेको चाहिँ मेरो यो सोर्स भइदिएको यहाँनिर हेर्नुहुन्छ भने यही पनि देखाइरहेको छ ls गरेर हेर्यो भने चाहिँ लिस्ट अफ फाइलमा चाहिँ सो ls.zip भन्ने फाइल रहेछ एउटा हैन सो यसलाई अब डेस्टिनेसन भनेको चाहिँ कहाँ लगेर राख्ने त अब कुन पाथमा लगेर राख्ने त भन्दाखेरि चाहिँ फोल्डर त्यहाँभित्र पनि अब अरू छन् भने फाइलहरू छन् भने चाहिँ देखाउँछ हैन सो ट्याब थिच्नु हो भने चाहिँ यसले यसरी देखाइदिरहेको हुन्छ के छ भनेर देखाउँछ हैन अब पाइथन हैन त्यस्तै गरेर डबल ट्याब थिच्नु हो भने चाहिँ यहाँभित्र पनि के छ नि त अब यहाँ हेर्नुहुन्छ भने चाहिँ स्ल्यास त्यहाँ छ भने चाहिँ यो फोल्डर भन्ने बुझाउँछ हैन भने चाहिँ फाइल हो भने चाहिँ स्ल्यास दिएको छैन है अन्तिममा गएर जस्तै युजिङ भन्ने रहेछ हैन अब मैले यहाँ युएस युजिङ भनेर भन्दै है सो इन्टर थिच्दियो भने चाहिँ यहाँबाट हटाउ है फाइल अब मैले मानौँ ls फोल्डर पाइथन युजिङ इन्टर गरिदियो भने चाहिँ मुभ भइसकेछ है यसरी मुभ भन्छ अब त्यो फाइलले फेरि ब्याक लिएर आउनु पर्यो भने सो तपाईहरुले यही बसेर पनि गर्न सक्नुहुन्छ तर पाथ चाहिँ थाहा हुनुपर्छ है नभएको खण्डमा चाहिँ अब हेर्दै जाने हो ls गर्ने अथवा mv गर्ने त्यसपछि भनेको फोल्डर जाने यसरी ट्याब थिच्ने अनि फेरि ट्याब थिच्ने पाइथन आउँछ फेरि ट्याब थिच्ने हैन अटो कम्प्लिट भइहाल्छ अनि फेरि अब यहाँनिर थाहा छैन के छ भनेर फेरि ट्याब थिच्ने देखाउँछ अनि युजिङ गर्ने हैन केमा छ भन्ने कुरो थाहा छैन भने यसरी हेर्दै जाने अनि फेरि ट्याब थिच्ने अब ls हैन र स्पेस दिने र इन्टर थिच्ने ओके यहाँनिर भनेको चाहिँ यो चाहिँ भनेको हाम्रो सोर्स भयो हैन यहाँदेखि यहाँसम्म चाहिँ यति चाहिँ भनेको सोर्स हो भने डेस्टिनेसनलाई चाहिँ अब हामीले अहिले हामी कहाँ छौँ भनेर भन्नुहुन्छ भने सो हामी चाहिँ अहिले डेस्कटपमै छौँ हैन सो डेस्कटपमै ल्याउनको लागि चाहिँ डट स्ल्यास गरेर चाहिँ इन्टर थिच्दिनु हो भने चाहिँ यो जग्गा यहाँ आउँछ है यसरी डट स्ल्यास भन्नाले चाहिँ करेन्ट पाथ भन्ने बुझाउँछ क्या अहिले जहाँ छु नि म त्यही ठाउँलाई चाहिँ भन्ने बुझाउँछ क्या सो यसरी यसले काम गर्छ र mv कमान्डको काम चाहिँ भनेको अर्को पनि छ है जस्तै mv लेख्ने
फोल्डर लेखेँ होइन। अब मैले मानौँ फेरि ओके यहाँ स्पेस दिने, फोल्डर दिएँ होइन। मैले यहाँनिर मानौँ चाहिँ फाइलै दिएँ होइन। सो मैले फोल्डर दिएँ होइन, एमबी लेखेँ। यो भनेको चाहिँ मुभ भन्ने कमान्ड पनि बुझाउँछ भने चाहिँ अब अहिले हेर्नुहोस् है। सो फोल्डर भन्ने नाम दिएँ होइन, यो फाइलको नाम दिएँ र यहाँ स्ल्यास पनि युज भएको छ भने चाहिँ यहाँनिर फाइल भनेर दिएँ मैले होइन। र मैले यहाँ इन्टर गरिदिएँ भने यहाँनिर हेर्नुहोस् है, यो ठाउँमा हेर्नुहोस् है। सो मैले यहाँबाट इन्टर गरिदिएँ भने चाहिँ यहाँ फाइल भनेर चेन्ज भएर आइसक्यो क्या। सो यसले चाहिँ भनेको फाइलको नामलाई चेन्ज गर्ने काम गर्छ क्या। सो एमभी लेखेँ। अब यहाँनिर यो one.txt भन्ने छ होइन। सो one.txt भन्ने फाइल छ, यसलाई चाहिँ मैले one.pdf गरेर चाहिँ इन्टर गरिदिएँ भने सो one.pdf भनेर यसरी फाइलको नामहरू चेन्ज गर्नलाई चाहिँ एमबी भन्ने कमान्ड नै युज हुन्छ। अब यो चाहिँ यसैले मुभ भन्ने गर्ने काम गर्छ भने चाहिँ यसैले अब रिनेम पनि गर्ने काम गर्यो क्या फाइलहरूलाई। फाइलको नामलाई चाहिँ परिवर्तन गर्ने, एक्सटेन्सनलाई पनि परिवर्तन गर्ने काम चाहिँ यसले यसरी गर्छ है। सो कपीले भनेको चाहिँ सिपी गर्ने, सँगसँगै -r अप्सन युज गर्न सक्नुहुन्छ किनभने फोल्डर भित्र पनि छन् भने चाहिँ यसले त्यो कुराहरूलाई पनि सिधै कपी गर्छ, कुनै पनि प्रब्लम दिँदैन। अथवा सिपी गरेर सिधै फाइलको नामसम्म दिएर पनि गर्न मिल्छ भने चाहिँ एमबी कमान्डको चाहिँ दुईवटा काम हुन्छ। एउटा चाहिँ भनेको मुभ गर्ने भयो, एक ठाउँबाट अर्को ठाउँ चाहिँ यसले सारेपछि पर्मानेन्ट छाडिदिन्छ भने चाहिँ अर्को सँगसँगै यसले फाइल नेम पनि चेन्ज गर्न सकिन्छ है। र अर्को भनेको हामीसँग आउँछ एउटा मोर भन्ने आउँछ है, मोर र अर्को भनेको LESS लेस भनेर आउँछ होइन। सो मोर कमान्डलाई चाहिँ कसरी हेर्नुहुन्छ भने जस्तै MORE मोर लेखेर चाहिँ सो 30 गरिदियो भने इन्टर गरिदियो भने चाहिँ यसले एकै तरिकाको सानो फाइल भयो, यसलाई चाहिँ ठुलो फाइल चाहिन्छ। सो जस्तै मैले मानौँ CAT क्याट गरेर मैले एउटा यो बिजीबक्स भन्ने फाइल छ होइन। सो ओपन भइहाल्यो। सो यो फाइल हेर्नुहुन्छ भने चाहिँ यहाँ भनेको चाहिँ 4530 लाइनसम्म छ होइन, यसको नम्बर अफ लाइन। सो मैले अब यहाँनिर गएर बिजीबक्स भनेर इन्टर गरिदिएँ भने चाहिँ माथिसम्म हेरिदियो भने चाहिँ यसले पुरा देखाएको छैन क्या। ओके, तपाईँहरूलाई यसरी बुझिँदैन। CAT क्याट होइन -n नम्बर अफ लाइन पनि देखाएँ मैले र बिजीबक्स गरेर गरिदिएँ होइन, इन्टर गरिदिएँ भने चाहिँ 4529 नम्बर अफ लाइन त ठिकै देखाएको छ। मैले माथिसम्म गएर हेरेँ भने चाहिँ यसले मलाई भनेको 3689 यहाँदेखि उताको भ्यालु चाहिँ यसले मलाई देखाउँदै देखाएन क्या। त्यो हेर्नलाई चाहिँ मैले अब क्याट कमान्डै युज गरेको नि गर्न त मैले कमान्ड त क्याटे कमान्ड युज गरेको, तर यसले मलाई पुरा देखाएन क्या किनभने टर्मिनलको त्यो त्यहाँदेखि उताको भ्यालु नि देखाएन, यसले पर्टिकुलर टाइम मात्रै देखाए होइन। यो समस्याको समाधान गर्नलाई चाहिँ मोर भन्ने कमान्ड आउँछ, MORE मोर र गरिदियो भने चाहिँ सो यसले भनेको चाहिँ लाइन बाई लाइन देखाउँदै जान्छ क्या। जस्तै मैले यहाँबाट पढ्दै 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 गएँ, अब यहाँनिर आइपुगेपछि चाहिँ यहाँ आएर चाहिँ मैले इन्टर थिच्नुपर्छ है। सो इन्टर थिच्दै जाने, बिस्तारै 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 पढ्दै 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 जाने होइन। सो यसरी आउँछ। सो लाइन बाई लाइन देखाउँदै आउँछ। र मैले मानौँ अघि हामीले हेरेको अनुसार CAT क्याट गर्ने, सो -n गर्ने, नम्बर अफ लाइन देखाउँछ, बिजीबक्स भयो। सो पाइप भन्ने कुरालाई मैले युज गरेँ है र मोर गरिदिएँ होइन। अब हेर्नुहोस् है, अगाडि मोर गर्दाखेरि चाहिँ मैले यहाँ न्यू ट्याब ओपन गरेँ। सो ओके जस्तै मैले मान्यो MORE मोर गरिदियो भने चाहिँ यहाँनिर यसले भनेको नम्बर सम्बर देखाएको छैन होइन, त्यतिकै छ। सो हटाउनलाई चाहिँ यसलाई क्यु भन्ने क्यारेक्टरलाई थिच्नुपर्छ, हट्छ होइन। अब मैले यहाँनिर क्याट कमान्ड युज गरेर चाहिँ नम्बर अफ लाइन होइन सुरुमै त्यतिकै हामीले हेर्ने हो नि त क्याट कमान्डले। अब यसलाई मैले पाइप गरेर HED होइन गरिदियो भने चाहिँ यसले नम्बर पनि देखाइदिन्छ होइन भनेर हामीले अगाडि नै हेरिसकेका छौँ। सो अब यहाँ हेर्नुहोस् है, यो मोर कमान्डले चाहिँ कसरी काम गर्छ भन्नुहुन्छ नि, मोर होइन इन्टर थिच्यो भने चाहिँ यसले नम्बर अफ लाइन पनि देखाइदियो क्या सँगसँगै होइन। अब यो क्याट कमान्डबाट चाहिँ नम्बर अफ लाइन सँगसँगै आएर चाहिँ अब यो पाइप भन्नेले चाहिँ यो भित्रबाट पठाएर चाहिँ यसले फेरि मोर कमान्डमा लगाएर जोडिदियो क्या, त्यो कमान्डमा दियो र अब यसरी हामीले पढ्न सजिलो भयो क्या।
नम्बर अफ लाइन यसरी इन्टर गर्दै गयो भने चाहिँ सो देखाउँदै जान्छ। अब बिस्तारै बिस्तारै पढ्दै जाने हो होइन। अब क्याट कमान्डले भनेको यही कुरालाई CAT क्याट गरेर चाहिँ हेर्नुहुन्छ भने चाहिँ यसले एकैतालले डाङडुङसँगै फ्याल्दै क्या, र पुरा डकुमेन्टेसन पनि देखिँदैन होइन। हाफमा जान्छ भनेपछि चाहिँ अब यही कुरालाई मोर कमान्डले चाहिँ के गर्छ भने लाइन बाई लाइन पढ्दै बिस्तारै लिएर जान्छ है। सो यसरी मोर कमान्डले चाहिँ यसरी यहाँ बिस्तारै होइन लाइन बाई लाइन देखाउँदै जान्छ। र हामीले अब यसलाई हटाउनु पर्यो भने चाहिँ क्यु भन्ने क्यारेक्टरलाई थिदियौँ भने चाहिँ यो क्विट हुन्छ है। सो यसरी हुन्छ है। स्क्रिन क्लियर गर्नलाई त क्लियर भन्ने कमान्ड आइहाल्यो। अर्को भनेको चाहिँ लेस भन्ने कमान्ड आउँछ है, LESS लेस भन्ने आउँछ। सो लेस गर्दा चाहिँ मैले बिजी बक्स गरेर इन्टर गरिदिएँ भने चाहिँ सो यसले पनि काम चाहिँ सेम गर्ने हो मोरकै जस्तो होइन। अब यहाँनिर भनेको चाहिँ एउटा अलिक बढी फिचरहरू यसले प्रोभाइड गर्छ है मोरभन्दा लेस कमान्डले चाहिँ। जस्तै मोरले भनेको चाहिँ एकैताले डाउन मात्रै जान्थ्यो होइन। मोर भनेको चाहिँ अब यसरी माउसको एरोलाई चाहिँ डाउन गर्दाखेरि यसले दिइराखेको छैन मलाई होइन। मैले माउसको विल चलाइराखेको छु बट यसले केही पनि काम गरिरहेको छैन भने त्यही कुरालाई चाहिँ मैले लेसमा गएर यसरी माउसको विल चलाइरहेको छु होइन, अप डाउन गरिरहेको छु भने चाहिँ यसले मलाई अप डाउन गर्न दिइराखेको छ है। त्यसरी माउसको विल चलाएर सररसँगले यसरी स्वाई म तलसम्म पनि जान सकेँ भने यही कुरालाई चाहिँ मोरले दिँदैन होइन। माउसको विल मैले जति चलाउँ केही पनि गरेको छैन। त्यसको लागि चाहिँ इन्टर थिच्दै जानुपर्छ होइन। यसरी छ। र अर्को भनेको चाहिँ यहाँनिर एउटा सानो प्रम्प्ट दिइराखेको छ। अब मैले मानौँ यहाँनिर मलाई 100 नम्बर लाइन अफ 100मा जानु पर्यो र मैले यहाँ 100 लेखेर जी थिचिदिएपछि चाहिँ मलाई लाइन अफ 100मा पुगाइदियो क्या। यो कुरा त यहाँबाट बुझिँदैन। त्यसको लागि चाहिँ अब फेरि हामीले अघि जस्तै CAT क्याट गर्ने -n नम्बर अफ लाइन होइन ग्राब गरेर चाहिँ लेस गरेर अब हेर्नुहोस् है। सो अब मैले मानौँ मलाई 8मै पुग्नु छ भनेपछि 108 लेख्ने र जी लेख्ने। सो हेर्नुहुन्छ भने चाहिँ 108देखि स्टार्ट भयो क्या। यही कुरालाई चाहिँ यहाँ मोरले दिँदैन है। सो स्ल्यास गरेर 108 जी लेख्यो भने केही पनि हुँदैन, इन्टर थिच्यो भने चाहिँ पुऱ्याउँछ यसले, बट पुऱ्याउँदैन। स्ल्यास दिएँ होइन 108 इन्टर थिच्दियो भने सो यसले पनि पुऱ्याउँदैन रहेछ, बट स्ल्यासको युज गर्छ। अब मैले 1 जानु पर्यो भने चाहिँ सो यसले लाँदैन क्या, तल मात्रै लग्यो कि यसरी डाउन गरिरहेको छ। मैले स्ल्यास दिएँ होइन। अब मैले मानौँ यहाँनिर 10 दिएँ होइन। अब मलाई 10 लाइन अफ नम्बर अफ 10 जानु पर्यो भने दिएन कि यसले तल झार्दै गयो। सेम कुरा चाहिँ भनेको लेसले चाहिँ दिन्छ है फेरि तपाईँलाई। अब 10 दिने अहिले हामी भनेको 108देखि 121सम्म छौँ। 10 लेखेर मैले यहाँ जी थिचिदिएपछि चाहिँ मलाई लाइन अफ 10मा दियो क्या। यसरी मोर र लेसमा चाहिँ यसरी फरक छ है। सो यसलाई क्यान्सल गर्नलाई चाहिँ क्यु भन्ने क्यारेक्टरलाई थिच्नु भने चाहिँ क्विट हुन्छ होइन। सो यसरी यहाँ आउँछ क्यु भन्ने क्यारेक्टरलाई थिचेपछि चाहिँ क्विट हुन्छ। यसरी चाहिँ मोर र लेसको पनि काम। त्यस्तै गरेर चाहिँ अब हामीले चाहिँ कुनै पनि फाइलमा चाहिँ नम्बर अफ लाइन चाहिँ कति छ त होइन, त्यहाँभित्र चाहिँ क्यारेक्टरहरू कति छ त भनेर हेर्नु परेको खण्डमा चाहिँ WC भन्ने कमान्ड आउँछ है। अब मैले यहाँनिर WC गरेर चाहिँ 1 to 20 गरेर चाहिँ इन्टर गरिदिएँ भने चाहिँ सो यसले यसरी देखाइदिइराखेको छ है। यो भनेको चाहिँ नम्बर अफ लाइन, एउटा फाइलमा चाहिँ कतिवटा लाइन छ त भनेर देखाइदियो होइन। यो भनेको चाहिँ वर्ड पर वर्ड भन्ने बुझाउँछ भने चाहिँ यो चाहिँ भनेको पर क्यारेक्टर भन्ने बुझाउँछ होइन। यो भनेको फाइल नेम भइहाल्यो। त्यस्तै गरेर WC गरेर चाहिँ मैले यहाँनिर 30 गरेर इन्टर गरिदिएँ भने चाहिँ सो यहाँ भनेको 30वटा लाइन छ तर यहाँनिर 31 भनेर दियो होइन। भने पर क्यारेक्टर चाहिँ भनेको 83 रहेछ होइन। यो भन्नाले CAT क्याट सो 30 गरिदियो भने यहाँदेखि यहाँसम्म चाहिँ 30वटा छ लाइन भनेर यसले दियो होइन टोटल लाइन भने। अब
पर क्यारेक्टर क्या अब यहाँदेखि यहाँसम्म त लाइन त 30 वटा भइगयो यो 30 वटा क्यारेक्टर भइगयो अब यहाँ भनेको एउटा 22 भनेको प्लस एड छ नि त भनेपछि 31 भयो क्या अब त्यस्तै गरेर मैले यहाँनिर अब यहाँ हेर्नुहोस् है मैले अब यो लाइन 30 वटा छ होइन अब यहाँ 10 को ठाउँमा गएर मैले यहाँनिर एउटा 100 वटा भन्ने क्यारेक्टर थपिदिएँ होइन सो यसलाई मैले सेभ गरिदिएँ अहिले अब सिटी क्याट गरेर पनि हेरिहालौँ सो यहाँनिर भनेको एउटा 22 प्लस एड छ एउटा 100 एड छ होइन अब त्यस्तै डब्लुसी गरेर चाहिँ 30 भन्ने क्यारेक्टर फाइललाई चाहिँ मैले इन्टर गरिदिएँ भनेपछि अब यहाँ अगाडिको पछाडिको भ्यालु हेरौँ न यहाँनिर भनेको 30 दिइरहेको थियो यहाँनिर पनि 30 नै दिइरहेको छ नम्बर अफ लाइनमा केही पनि चेन्ज भएको छैन भने यहाँनिर भनेको चाहिँ यो सेकेन्ड भ्यालु है सेकेन्ड भ्यालुमा चाहिँ भनेको 31 दिइरहेको थियो होइन जसमा चाहिँ भनेको यहाँदेखि उहाँसँग 30 भइगयो भने यो प्लस एउटा क्यारेक्टर एड थियो 22 भनेपछि अब यो फाइलमा चाहिँ यहाँ 22 पनि प्लस एड भयो यहाँनिर 100 पनि प्लस एड भयो 30 31 32 वर्ड पर वर्ड भन्ने बुझाउँछ क्या स्पेस पछिको भ्यालुलाई चाहिँ यसले पर वर्ड भन्ने गर्ने हो सो 32 भन्ने यसरी पर वर्ड गर्ने होइन भनेपछि यहाँ 83 भनेर दिइरहेको छ सो यहाँ 83 सरी यहाँ 83 भनेर दिइरहेको थियो भने सो यहाँ चाहिँ भनेको 87 भनेर दिइरहेको छ है सो यसरी बुझाउँछ है सो यसले चाहिँ केही क्यारेक्टर बेस अलिकति बाइनरीमा पनि लिने भएकाले अलिकति यसमा चाहिँ त्यो इन्कोडिङको आधारमा चाहिँ अलिकति फरक पर्न सक्छ बट यो दुईवटा भ्यालु चाहिँ तपाईँहरूलाई दिन्छ है अब त्यस्तै गरेर चाहिँ हामीले डब्लुसी गरेर -l लेखेर चाहिँ 30 दियो भने चाहिँ यसले भनेको चाहिँ नम्बर अफ लेन्थ बुझाउँछ क्या भन्नाले त्यो फाइलमा चाहिँ जस्तै सिएटी क्याट गरेर हामीले -m दिन्थ्यौँ नि त्यसपछि हामीले अब यहाँनिर भ्यालु दिएपछि त यसले चाहिँ देखाउने भयो अब कति लाइनको फाइल छ भनेर हेर्दाखेरि चाहिँ 30 वटा लाइनको फाइल छ भनेर यसले पुरै फाइल सहित देखायो भने चाहिँ डब्लुसी कमान्डले चाहिँ -l दिएर चाहिँ फाइलको नाम दिने सो फाइलको नाम दिएपछि चाहिँ यसले यसरी नम्बर अफ लाइन देखायो क्या एल अप्सनले त्यसै गरेर डब्लुसी कमान्डले चाहिँ -w यसले चाहिँ वर्ड पर वर्ड काउन्ट गर्छ क्या 30 गरेर इन्टर गरिदियो भने चाहिँ सो यहाँनिर चाहिँ 32 वटा वर्ड छन् भनेर देखायो होइन त्यस्तै गरेर यो ठुलो फाइल छ होइन अब यसलाई हेर्ने हो भने सो डब्लुसी गरेर इजी बक्स गरिदियो भने चाहिँ यसले टोटल लाइन यतिवटा फाइल छ भनेपछि यो चाहिँ भनेको वर्ड भयो यो चाहिँ भनेको क्यारेक्टर प्रति वर्ड भनेर बुझाउँछ भने अब बिजी बक्स .txt यो यसलाई सिङ्गल वर्डमै यसरी गर्न सक्छ होइन यसले तर यहाँनिर एउटा स्पेस भयो भने चाहिँ यसले पर वर्ड गरेर गर्छ त्यसरी गर्छ भने चाहिँ यो क्यारेक्टर भनेको चाहिँ पर वर्ड क्या जस्तै BUSY यहाँनिर 4वटा क्यारेक्टर पनि सो यसले 4वटा क्यारेक्टर त्यो आधारमा चाहिँ यसरी गर्ने भयो होइन अब यसलाई छुट्टै छुट्टै हेर्नलाई चाहिँ डब्लुसी गर्ने -l गरेर चाहिँ फाइलको नाम दिने सो यसले हेर्नुहुन्छ भने चाहिँ नम्बर अफ लाइन देखायो होइन डब्लुसी गर्ने -w गर्ने बिजी बक्स गर्ने होइन सो इन्टर गरिदिने हो भने चाहिँ नम्बर अफ वर्ड होइन नम्बर अफ वर्ड देखायो यसले त्यस्तै गरेर चाहिँ एमले चाहिँ पर क्यारेक्टर भन्ने बुझाउँछ होइन भने अर्को भनेको चाहिँ सी पनि आउँछ अप्सन यो सँगसँगै सो यो चाहिँ इन्कोडरमा चाहिँ अलिकति फरक पर्न सक्छ बट नर्मल फाइलहरूलाई चाहिँ खासै फरक पर्दैन एउटै सिमिलर भ्यालु देखाउँछ सो यस्तो छ है सो फाइलहरू अब हामीले बेसिकली पढ्ने रिमुभ गर्ने होइन रिमुभ गर्नलाई त हाम्रो आरएम कमान्डै छ होइन आरएम दिने अनि गएर 000 दिने होइन फाइलको नाम दिने बेसिकली सो इन्टर गरिदिने हो भने फाइल उडिसक्यो है हराइसक्यो सो यो कुराको बारेमा चाहिँ मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ फोल्डर क्रिएटिङको भिडियोमा होइन सो उडाउनको लागि भनेको त्यही आरएम कमान्ड दिने अनि गएर फाइलको नाम दिने इन्ट्रो भन्ने फाइल छ नाम दिएँ मैले र इन्टर गरिदिएपछि ओके यहाँनिर अझै लामो नाम छ जस्तो रहेछ ए डलर रहेछ सो स्टार्टर एड भएको रहेछ यसरी छ होइन हेर्नु थियो नि यहाँनिरको फाइल चाहिँ उडेको थियो होइन यो इन्ट्रो भनेर दिँदाखेरि चाहिँ इन्ट्रो भन्ने यहाँनिर रहेछ र अर्को पनि फाइल रहेछ इन्ट्रो भनेर यसरी छ होइन उडाउनुको लागि त आरएम कमान्ड युज भइहाल्यो होइन र अर्को भनेको अब हामीले क्रिएट गर्नलाई पनि फाइल बनाउनलाई पनि हाम्रो भनेको टच कमान्ड दिने फाइलको नाम दिने होइन सो मैले यहाँ चाहिँ hello.txt टेक्स्ट गरेर इन्टर गरिदिएँ भने सो hello.txt भनेर फाइल यसले क्रिएट गरिसक्यो होइन त्यस्तै गरेर मैले tucs टच होइन hi.txt गरिदिएँ भने त्यसले hi.txt भन्ने फाइल पनि बनाइदिन्छ अब यसरी नै यसले फाइलहरू क्रिएट गर्छ होइन टच कमान्डले अब भनेपछि अब मैले एउटा अर्को यहाँ देखाउँछु है त तपाईँहरूलाई जस्तै मैले एउटा यहाँ फोल्डर बनाएँ पहिला सो मैले एउटा यहाँ फोल्डर बनाएँ र मैले यहाँ फोल्डरभित्र जान्छु है सो अहिले एलएस गरेँ भने केही पनि छैन है टच गरेँ होइन यहाँनिर FILES फाइल्स गरेर इन्टर गरिदियो भने एलएस गरेँ भने एउटा मात्रै फाइल छ होइन अब मानौँ मलाई 1000वटा फाइल क्रिएट गर्नु पर्यो है सिङ्गल कमान्डमा भनेपछि हेर्नुहोस् है TOUCS टच लेख्ने फाइलको नाम दिने पहिला जे दिने है मैले मानौँ सागर होइन SAGAR सागर भन्ने फाइल चाहिँ 1000वटा बनाउनु पर्यो भनेपछि सागर भनेर दिएँ र यो सिम्बल दिने
त्यसपछि भनेको नम्बर अफ अब 0 देखि स्टार्ट गर्ने कि 9 देखि स्टार्ट गर्ने त्यो तपाईँको विचारमा हुन्छ हैन मैले 1 देखि स्टार्ट गरेँ र डट डट दिने अब कतिमा एन्डिङ गर्ने त मैले 1000 एन्डिङ गरेँ है त्यसपछि भनेको ब्र्याकेटलाई क्लोज गरिदिने हैन अब एक्सटेन्सन दिनु छ भने डट दिएर एक्सटेन्सन दिँदा पनि भयो नदिँदा पनि भयो हैन र इन्टर गरिदिएपछि चाहिँ फाइल क्रिएट भइसक्यो 1000 वटा फाइल है सो एलएस गरेर हेर्नुहुन्छ भने चाहिँ सो 99 सम्म क्रिएट भयो सो एउटा फर्स्टको पनि भ्यालु लिन्छ यसले त्यस्तै गरेर एलएस सो मैले यो डेटालाई चाहिँ डब्लुसी भन्नेमा पास गरिदिएँ यसको भनेको लेन्थ मैले हेरेँ सो एलएस कमान्डले जति पनि कुराहरू छन् सबै देखाउँछ सो त्यो कमान्डलाई चाहिँ डब्लुसी भन्ने कमान्ड भित्र पास गरिदिएर चाहिँ त्यो लेन्थ हेऱ्यो भने इन्टर गऱ्यो भने चाहिँ 1001 फाइल रहेछ क्रिएट भएको भनेर यसले देखायो हैन सो मैले उडाउनु पर्यो भनेपछि चाहिँ आरएम दिने स्टार्ट दिने पहिला यहाँ एकलट हेरिहाल्नु एलएस गरेर हेऱ्यो भने जुन सबै फाइल छ हैन सो 1 देखि स्टार्ट भएको छ भनेपछि 99 सम्म गएर रोकिएको छ हैन प्लस एउटा यहाँ फाइल भन्ने पनि क्रिएट भएको छ अर्को सुरुमा हामीले बनाएको थियौँ हैन यो कुरा भनेको चाहिँ ब्यासको वाइल्ड क्यारेक्टर भनेर बुझाउँछ र यसको बारेमा पनि हामी आउँदो भिडियोमा अलिकति डिटेलमै हेर्छौँ अहिले हैन अहिले भनेको चाहिँ एउटा यस्तो डेमो मात्रै हेरेको सो यसरी चाहिँ हामीले कुनै पनि फाइल फोल्डरहरूलाई क्रिएट गर्न मिल्छ क्या अनि डिलिट गर्नु पर्दाखेरि पनि एलएस गरेर हेर्ने हो भने अहिले यत्रो फाइल छ अब एक एकवटा गरेर उडाउनु पर्दा यसको दिन जान्छ सो एकैताली उडाउनलाई चाहिँ सो आरएम दिने र स्टार्ट तिर्दिने भयो भने एलएस गर्नु भने केही पनि छैन खाली भइसक्यो एकैतालीमा उडो त्यस्तै गरेर मैले एउटा यहाँनिर फोल्डरहरू क्रिएट गर्नु पर्यो हैन एम गर्ने त्यसपछि भनेको फोल्डर फोल्डर पहिला ब्र्याकेट ओपन गर्ने कतिवटा देखि स्टार्ट गर्ने ल 9 देखि स्टार्ट गरेर डट ल 100 वटा फोल्डर बनाउनु पर्यो इन्टर गरिदिएँ हैन ब्र्याकेटलाई क्लोज गरेर इन्टर गरिदिएँ भनेपछि क्लियर गरिदिएँ एलएस गरेर हेऱ्यो भने 9 देखि स्टार्ट गरेको थिएँ 10 देखि फोल्डर स्टार्ट भयो र 99 मा गएर चाहिँ यसले टुङ्गो लगाएछ हैन सो हाम्रो कमान्ड भनेको के थियो 9 देखि स्टार्ट भएको थियो भनेपछि 100 मा गएर रोकिएको थियो भनेपछि एक एकवटा भ्यालु यसले रोकिएको छ है यसरी चाहिँ यसले काम गर्छ र उडाउनु पर्दाखेरि पनि त्यही हो कि आरएम गर्ने स्टार्ट गर्नु हो भने चाहिँ एकैताल डाङडुङ भयो है सबै आरएम दिएर फोल्डर अब मैले मानौँ 5 हैन अब यो 5 देखि स्टार्ट भएका चाहिँ जति पनि फोल्डरहरू छन् त्यो मात्रै उड्छ अरू चाहिँ रहोस् भनेर भन्नु पर्यो भने चाहिँ 5 दिने स्टार्ट दिने है र इन्टर गरिदियो भने चाहिँ ओके यहाँनिर हाइफन फोल्डर डिलिट गर्नलाई चाहिँ भनेको हाइफन आर पनि युज गर्नुपर्छ है सो फोल्डर डिलिट गर्न हामीले अगाडिको भिडियोमा पनि हेरेका थियौँ यो विषयमा सो भिडियोलाई चाहिँ हेरेर आउनुला बुझ्नु भएन भने सो इन्टर गरिदियो भने चाहिँ एलएस गरेर हेऱ्यो भने अब 1 लाइन पनि छ 2 लाइन पनि छ 3 लाइन पनि छ 4 लाइन पनि छ बट 5 को लाइन स्टार्टिङ छैन क्या फोल्डर 49 सम्म छ त्यसपछि 50 हुनुपर्ने हो नि त 5 देखि स्टार्टिङ भएको कुनै पनि नम्बरहरू छैन क्या यसरी चाहिँ यसले काम गरिरहेको हुन्छ र यसको भिडियो बारेमा अझै प्रपर डिटेलमा भिडियो चाहिँ म आउँदो भिडियोहरूमा हेर्नेछु बनाउनेछु सो यसरी चाहिँ काम गरिरहेको हुन्छ है सो वाइल्ड क्यारेक्टर चाहिँ एकदम युजफुल हुन्छ अब हामीले सबै कुराहरू त गर्न सिक्यौँ तर कमान्ड लाइनबाट चाहिँ हामीले फाइललाई एडिट गर्नको लागि चाहिँ हेरेनौँ है अब त्यो बारेमा चाहिँ हेरौँ है सो एडिटिङको लागि चाहिँ थुप्रै टुलहरू आउँछ तर प्रायः जसो युज गर्नलाई सजिलो अनि युजर फ्रेन्डली भनेको चाहिँ न्यानो नै छ है अरू भनेको त अलिकति डिफिकल्ट भीम पनि आउँछ एउटा होइन त्यो अलिकति गाह्रै हुन्छ बिगिनर्सहरूलाई भने न्यानो चाहिँ एकदम युजफुल रहेछ सजिलो हुन्छ होइन अब यहाँनिर नयाँ फाइल क्रिएट गर्नु छ भने फाइलको नाम दिने होइन यसलेबाट पनि फाइल क्रिएट गर्छ अब यहाँनिर पनि न्यानो दिएर नदिए पनि यतिकै न्यानो गरेर ओपन गर्दा पनि हुन्छ होइन त्यो न्यानो गरेर ओपन गर्दा पनि हुन्छ बट अब मैले मानौँ यहाँनिर सिटी क्याट गरेर हाई भन्ने एउटा यहाँ छैन हाई डट ओके म अहिले यहाँ भित्र रहेछु सिटी गरेर डट स्ल्यास एलएस गऱ्यो भने यहाँनिर छ हाम्रो फाइल सो न्यानो हाई र टिएक्सटी गऱ्यो भने यहाँ केही पनि छैन होइन त्यस्तै गरेर चाहिँ न्यानो 30 डट टिएक्सटी गऱ्यो भने चाहिँ यहाँनिर फाइलहरू थुप्रै छ है सो यो कुरालाई चाहिँ अब मैले फुल स्क्रिन गरेर देखाउनु खोजेँ यसरी छ होइन एलएस गऱ्यो भने यहाँ थुप्रै फाइलहरू छ मैले मानौँ एउटा यहाँनिर न्यानो नयाँ डट टिएक्सटी गरेर इन्टर गरेँ है यो भनेको चाहिँ एउटा त्यो फाइल छैन अहिले त्यहाँनिर त्यो न्यू फाइल हो अब यहाँ मैले लिनक्स पाली भनेर लेखेँ है सो लेख्नलाई त जानिहाल्नुहुन्छ लेख्नलाई गाह्रो भएन त्यसपछि भनेको चाहिँ यहाँनिर तलको अप्सन हेर्नुपर्छ है यो सिम्बल जुन छ नि यो अप्पर देन सिम्बल सो यो सिम्बल छ नि यो सिम्बल भन्नाले चाहिँ कन्ट्रोल प्लस अनि यो क्यारेक्टर भन्ने बुझाउँछ क्या जस्तै यो सिम्बल होइन अनि यहाँनिर प्लस एक्स दिइरहेको छ नि त्यो कुरा चाहिँ यहाँनिर चाहिँ हेर्नुहुन्छ भने सो त्यस्तै गरेर चाहिँ जस्तै यहाँनिर अप्पर सिम्बल होइन त्यसपछि प्लस एक्स होइन अप्पर सिम्बल प्लस एफ भनेर दिइरहेको छ होइन यो दिइरहेको छ यसले यसरी यहाँनिर दिइरहेको छ यो अप्पर सिम्बल भन्नाले चाहिँ के बुझाउँछ भन्नुहुन्छ भने चाहिँ यो इज इक्वल टु सो यो बुझाउँछ क्या यसले यो सिम्बल भन्नाले चाहिँ
कन्ट्रोल प्लस एफ थिच्नु भनेर बुझाएँ क्या। त्यस्तै गरेर कन्ट्रोल प्लस के थिच्नु भनेर बुझाएँ क्या। कन्ट्रोल प्लस टी थिच्नु भनेर बुझाएँ क्या। यहाँनिर भनिरहेको छ अब कपी कट गर्नु पर्यो भने कन्ट्रोल प्लस के थिच्नु भनिरहेको छ होइन। पेस्ट गर्नु पर्यो भने कन्ट्रोल प्लस यु थिच्नु भनेर भनिरहेको छ होइन। अब फाइन्ड गर्नु पर्यो भने होइन वेयर इज भनेर भनिरहेको छ, कहाँ छ भनेर खोज्नु पर्यो भने चाहिँ फाइन्ड होइन। कन्ट्रोल एफ थिच्नु भन्छ, रिप्लेस गर्नु पर्यो भने कन्ट्रोल अनि यो ब्ल्याक स्ल्यास थिच्नु भनेर भन्छ होइन। यसरी भन्छ भनेपछि अर्को भनेको यम ड्यास यु भनेर भनिरहेको छ क्या। अब यो अप्पर सिम्बलले चाहिँ कन्ट्रोल प्लस यहाँनिर जे भन्छ त्यही थिच्नु भनेर भन्छ होइन। जस्तै एक्जिट गर्नु पर्यो भने कन्ट्रोल प्लस एक्स थिच्नु भनेर भन्छ होइन। अब त्यस्तै गरेर यहाँनिर अब नम्बर अफ लाइनमा जानु पर्यो भने मलाई जस्तै अब 1 देखि 30 सम्म छ, अब 5 लाइनमा जानु पर्यो भने कन्ट्रोल प्लस स्ल्यास थिच्ने, सो नम्बर अफ लाइन सो गर्छ होइन। मैले एकछिनमा अझै बुझाउँछु मजाले भनेपछि। जस्तै यो अप्पर सिम्बल छ नि, अप्पर सिम्बलले चाहिँ भनेको अब हामीलाई कन्ट्रोल भन्ने बुझायो भने पछि यो अर्को भनेको चाहिँ क्यारेक्टर भन्ने बुझायो होइन। भनेपछि चाहिँ अब यहाँ यम ड्यास यु भनेर भनिरहेको छ, त्यस्तै यम ड्यास ए भनिरहेको छ होइन। एम ड्यास सी भनिरहेको छ, के अरे 6 भनिरहेको छ। अब यो एम भन्ने क्यारेक्टरले चाहिँ यहाँनिर सो अल्ट भन्ने बुझाउँछ है, स्पेस। सो यसले भनेको चाहिँ एएलटी अल्ट प्लस जे भनेको चाहिँ यहाँनिर जस्तै 6 भनेको चाहिँ 6 होइन। अनि त्यसै एएलटी अल्ट अल्ट प्लस ए थिच्ने होइन। त्यस्तै गरेर एएलटी अल्ट प्लस, यो प्लस चाहिँ थिच्नु पर्दैन भन्नाले अल्ट सँगसँगै चाहिँ यो क्यारेक्टर थिच्ने भनेर बुझाएको है। फेरि अल्ट प्लस ए थिच्नु होला, अल्ट ए अल्ट 6 त्यसरी थिच्ने हो। सो एएलटी अल्ट क्यू। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने यस्तो यो अप्पर सिम्बलसम्म नि चाहिँ कन्ट्रोल थिच्नुहोस् होइन। यहाँ यम छ भनेपछि चाहिँ अल्ट थिच्नुहोस् भनेर यसरी बुझाउँछ है। सो यो छ। अब मानौँ मलाई जस्तै यो सेकेन्ड लाइन अहिले मेरो भनौँ न एरो यहाँनिर भनेको डाउन लाइनमा छ होइन। मैले मानौँ यहाँनिर 1 2 2 3 4 5। अब यसलाई मैले कट गर्नु पर्यो भनेपछि कन्ट्रोल प्लस कन्ट्रोल के थिचेँ हरायो सबै एकैतालि, यो कट भइसक्यो। र यसलाई पेस्ट गर्नु पर्यो भने कन्ट्रोल यु, सो पेस्ट भयो है। त्यस्तै गरेर चाहिँ कपी गर्नु पर्यो, हामीले चाहिँ अहिले कट गरिसक्यौँ होइन। अब कपी गर्नलाई चाहिँ मैले मानौँ 99.99 यसलाई कपी गर्नु पर्यो भनेपछि चाहिँ अल्ट यहाँ हेर्ने चाहिँ अल्ट प्लस 6 भनिरहेको छ होइन। सो अल्ट थिच्नुहोस् त्यसपछि 6 थिच्नुहोस्, कपी भयो होइन। सो इन्टर थिच्ने। पेस्ट गर्नलाई भनेको चाहिँ के छ हाम्रो यहाँ कन्ट्रोल प्लस यु भनिरहेको छ होइन। त्यसो गरेर कन्ट्रोल यु, ए सरी यहाँनिर के मिस्टेक भयो भने कपी गर्नलाई चाहिँ यसरी सिलेक्ट गर्नुपर्छ है। सो सिफ्ट थिचेर चाहिँ यसरी सिलेक्ट गरेँ मैले होइन। सो यो अहिले भनेको मेरो क्यारेक्टर सिलेक्ट भएको छ होइन। सो अल्ट सी थिचेँ, यो कपी भइसक्यो है। अब चाहिँ पेस्ट हुन्छ है। सो मैले कन्ट्रोल यु थिचेँ भने चाहिँ सो यसरी पेस्ट हुँदै जान्छ होइन। सो यसरी चाहिँ क्यारेक्टर वाइज हामीले चेन्ज गर्न सकिन्छ। र अब यो लेखेको कुरा छ नि होइन। अब यहाँनिर भनेको चाहिँ नयाँ डट टीएक्सटी भनेर छ। अब यसलाई एक्जिट गर्ने राइट गर्नु पर्यो भने सेभ गर्नु पर्यो भनेपछि यो कन्ट्रोल ओ थिच्ने। अब यहाँनिर सोध्छ फाइलको नाम के राख्ने हो त, नयाँ फाइल लेख्ने हो कि होइन, फर्मेट कुन राख्ने हो होइन, अपेन्डेन्स अब ब्याकअप राख्ने हो कि होइन। अब यहाँ एम भनिरहेको छ, एम भन्नाले चाहिँ अल्ट भन्ने बुझ्नुहोस्, यो अप्पर एरो भनिरहेको छ भने चाहिँ कन्ट्रोल भन्ने बुझ्नुहोस् होइन। सो यसरी छ होइन। अनि गएर अब नयाँ फाइल राख्ने हो भने नयाँ नाम लेख्ने हो भने नयाँ नाम लेख्नु पर्यो। मैले यहाँनिर गएर 1 दिएँ होइन, इन्टर गरिदिएँ। अब यहाँ सेभ टु अन्डर डिफ्रेन्ट नेम भनेर भनिरहेको छ। सो यहाँनिर सोधिरहेको हुन्छ वाइ थिच्दा एस भयो, एन थिच्दा नो भयो, कन्ट्रोल सी थिच्दाखेरि क्यान्सल भयो होइन। सो वाइ थिच्नु हो भने चाहिँ सेभ भयो। सो यहाँ हेर्नुहुन्छ भने फाइलको नाम पनि चेन्ज भएर आइसक्यो होइन। यो चाहिँ भनेको सेभ मात्रै हो, एक्जिट भएन। सो त्यसको लागि चाहिँ कन्ट्रोल एक्स थिच्नु हो भने चाहिँ एक्जिट भयो है। सो सिएटी क्याट गर्नुहोस् नयाँ डट 1 डट टेक्स्ट होइन। सो यसरी फाइलहरू सेभ भएर आयो। अब हामीले यहाँनिर चाहिँ क्रिएट गर्ने बेला नयाँ भनेर क्रिएट थियौँ भने यहाँ नयाँ 1 डट टेक्स्ट भनेर क्रिएट गरेर आयौँ होइन। सो यसरी छ। त्यसै गरेर मैले यहाँ न्यानो हामीले नयाँ लाइन चलाउँ अहिले इन्टर गरिदिएँ होइन। मैले यहाँ फाइलहरू भिजिट गरेँ।
म यसलाई सबै डिलिट गरिदिन्छु अहिले है। अब मानौँ मैले यहाँनिर 987 यति फाइल छ है मेरो यो डेस्कटपमा भएको फाइल छ नि, यो फाइलको चाहिँ अब मलाई यो 1 देखि 20 सम्मको फाइललाई चाहिँ एड गर्नु पर्यो भनेपछि चाहिँ अब यसलाई हेर्नुहोस् है। सो कन्ट्रोल आर, यहाँ राइट फाइल भनेर भनिरहेको छैन, के अरे सरी रिड फाइल भनेर भनिरहेको छैन। सो कन्ट्रोल प्लस आर भन्ने क्यारेक्टर थिच्नु पर्यो होइन तपाईँहरूले। त्यसपछि भनेको अब यहाँनिर विभिन्न अप्सनहरू दिइरहेको छ। M-F न्यू बफर, M-N नो कन्भर्सेसन होइन, यसरी अप्सनहरू। अब यो एम भन्नाले चाहिँ अल्ट भन्ने बुझाउँछ भने यो अपर एरो भन्नाले चाहिँ कन्ट्रोल भन्ने बुझाउँछ है। अब यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ एउटा ब्राउज भनिरहेको छैन। सो मैले कन्ट्रोल प्लस टी थिचेपछि चाहिँ मलाई यो मेरो सिस्टममा भएको चाहिँ देखाइदियो होइन यसले। अब 1.txt को यो फाइल छ होइन, मैले यहाँ इन्टर थिचिदिने बित्तिकै मेरो फाइल चाहिँ यहाँनिर एड भइसक्यो क्या। सो मैले यसरी अप डाउन गरेर यहाँदेखि हेर्नुहुन्छ नि, सो यसरी चाहिँ फाइल एड भएको छ होइन। मैले 1 देखि 7 सम्मको भ्यालु दिएको थिएँ भने त्यो फाइल मेरो सिधै एड भइसक्यो है। अब यसलाई कन्ट्रोल एक्स थिच्ने, सो सेभ गर्न भनेर भन्छ। सो वाइ थिचिदिने, सो फाइल नेम के राख्ने हो त, सेम राख्ने हो भनेपछि इन्टर थिचिदिने, सक्यो क्या, कुरै सक्यो। सो बेसिक एडिटिङ भनेको चाहिँ यति नै हुन्छ। न्यानो लेख्ने, फाइलको नाम दिने, इन्टर गर्ने। के चेन्ज गर्नु छ त, मलाई यो 0 हटाउनु पर्यो, 0 हटाइदिएँ। कन्ट्रोल प्लस एक्स, कन्ट्रोल एक्स थिच्ने। अब यसले मलाई सेभ गर्न भनेर भन्छ। सो वाइ थिचेर होइन इन्टर थिचिदिने, अनि फाइलको नेम सेम राख्ने भनेपछि इन्टर थिचिदिने, सेभ भइसक्यो क्या। अब सिएटी क्याट गरेर नयाँ गर्ने हो भने चाहिँ 0 हटिरहेको छ, यसरी आउँछ है। सो बेसिक भनेको यति नै हुन्छ एडिटिङमा। र अर्को भनेको एउटा तपाईँहरूलाई मैले बुझाउनु पर्ने कमान्ड भनेको चाहिँ, सो क्याटको चाहिँ भनेको अल्टरनेटिभ कमान्ड छ। जस्तै क्याट गरेर मैले 1.20 गरेँ होइन, इन्टर गरिदिएँ। सो यसले मलाई भनेको चाहिँ यसरी गाज्याङ गाज्याङ यो भनौँ न एउटा के फर्मेटमा दिइरहेको छ है। तर अर्को भनेको चाहिँ एउटा कमान्ड छ, यसलाई चाहिँ इन्स्टलेसन गर्नुपर्छ, त्यतिकै डिफल्टमा आउँदैन है। BAT ब्याट भनेर आउँछ है, यो सीको ठाउँमा चाहिँ बी भनेर आएको छ क्या। सो यो कमान्ड छ। अर्को भनेको हाम्रो यहाँनिर TAC ट्याग भन्ने पनि छ होइन। सो यो चाहिँ भनेको क्याटको अपोजिट हो, यो चाहिँ उल्टोबाट देखाउँछ भने यो BAT ब्याट भन्नेले चाहिँ जस्तै मैले 1.txt होइन यही फाइललाई ओपन गरेँ। सो इन्टर गरिदियो भने चाहिँ यसले यसरी क्लिन फर्मेटमा देखायो क्या। फाइलहरू पढ्न ओर्नलाई सजिलो छैन, अलिकति हेर्नलाई पनि राम्रो वेमा होइन। त्यस्तै गरेर मैले BAT ब्याट होइन VGBox डट इन्टर गरिदियो भने चाहिँ यसले यसरी मलाई चाहिँ क्लिनसँगले पढ्ने वेमा देखाइदिन्छ होइन। सो ओके, बुझ्नुभयो। सो यो कमान्डले चाहिँ के काम गर्यो भने, एउटा त क्याटको कमान्डको काम गरिदियो होइन, सँगसँगै त्यो सँगसँगै भनेको अर्को भनेको टेल कमान्ड पनि यसले एड गरिरहेको छ सँगसँगै होइन। जस्तै मैले मानौँ यहाँनिर 1000 गरेर जी गरिदियो भने चाहिँ 1000सम्म लाइनमा गएर मलाई यसले देखाइदिइरहेको छ कि नम्बर अफ लाइन 1000 होइन। सो यसरी छ क्या थर्ड पार्टी टुलहरू, यो चाहिँ डिफल्टमा आउँदैन, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ, यसरी छ है। सो अहिलेलाई नै यति नै हो, र आउँदो भिडियोहरूमा चाहिँ अब हामी प्याकेज म्यानेजरको बारेमा हेर्छौँ है।